गजब खुवाउनु ल ल रेडी हो नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा। आज चाहिँ हामी बुढाबुढी फेरि पनि यहाँको माझमा अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आज चाहिँ यहाँले देखिसक्नु भएको छ धमाका हुनेवाला छ है। हजुर यहाँहरूको नि एकदमै धेरै रिक्वेस्ट भएको पानीपुरी च्यालेन्ज गर्दैछौँ है हजुर। आज चाहिँ हामीले सो यसरी पानीपुरी च्यालेन्ज गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला। अनि मनको कुराहरू विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला है हजुर। अब म फटाफट एकदमै ढिला नगरिकन सुरुवात गर्छु। सो च्यालेन्ज सुरुवात गर्नुभन्दा अगाडि जो हामीलाई एकदमै मिठो कमेन्ट गरेर रिक्वेस्ट गर्नुभएको थियो म उहाँहरूको नाम लिन गइरहेको छु है त। इट्स मी रितिसमा भन्नुभएको, मनोज जङ बोहरा हुनुहुन्छ, माया गुरुङजी हुनुहुन्छ फ्रम लन्डनदेखि है हजुर, सुमिना मगरजी हुनुहुन्छ, राधा थापा छेत्रीजी हुनुहुन्छ, सन्देश खत्तीवडाजी हुनुहुन्छ, अङ्किता मल्ल हुनुहुन्छ, राज योगीजी हुनुहुन्छ, रोजी बस्यालजी हुनुहुन्छ, अङ्किता मोक्तानजी हुनुहुन्छ, आयुष्मान मोक्तानजी हुनुहुन्छ, प्रस्मा बाहिक हुनुहुन्छ, राधा थापा छेत्री हुनुहुन्छ, सुजना डाङ्गोलजी हुनुहुन्छ, जिएमआर नसिब हुनुहुन्छ, सुमिना अफिसियल, निकिता तामाङजी, सोनी राईजी, आरोसी पाण्डेजी, रोजिना थापाजी, वर्षा मास्केजी र अङ्किता मल्लजी हुनुहुन्छ। वाउ कति धेरैजना हुनुहुन्थ्यो कि हामीलाई एकदमै मिठो रिक्वेस्ट गर्नुभएको थियो कमेन्ट गरेर पानीपुरी च्यालेन्ज गर्नुहोस् न भन्नुभएको थियो। सो आज हामीले चाहिँ 50वटा छ है, 50 पिस छ, यता 50 यता 50 छ। हामी दुवैजनाले एक एक प्लेट लिएको छौँ। यति चाङ छ है आज पानीपुरीको। सो मजा हुनेवाला छ, धमाका हुनेवाला छ। सो आज हार जितको लागि पनि हामीले केही न केही राखेका छौँ है। सो भिडियोलाई इन्जोय गर्दै अन्तिमसम्म हेरेर साथ दिनु होला है हजुर। अब हामी स्टार्ट गर्छौँ र यहाँ पानीपुरी यो र पानीपुरीको पानी यहाँ छ अनि मसला यहाँ छ है हैन, मसला यहाँ राखेको छौँ। ओहो कसरी खाने होला है, 50वटा छ। यसै पनि मैले चाहिँ यति धेरै त खाँदिनँ पानीपुरी। सो आज चाहिँ एकदमै मिठो रिक्वेस्ट गर्नुभएको भएर आज हामीले पानीपुरी च्यालेन्ज गर्दैछौँ र सम्पूर्ण मिठो मिठो कमेन्ट गर्नुहुनेलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र साथसाथै गङ्गा अफिसियल च्यानललाई माया गर्नुहुने सम्पूर्णलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद है हजुर। अब हामी सुरुवात गर्छौँ। चम्चा राखे पनि भयो, चम्चा पनि मैले राखेको छु अनि हातले राख्दा पनि हुन्छ है बुढो, जे गर्दा पनि हुन्छ। मैले यसमा मसला चाहिँ अघि राखिसकेको छु। रेडी गो गो। यसरी मसला राख्दै खाँदै गर्दाखेरि त भाइ कहिले पो हो। पिरोले पोले छ त।
मेरा बाबा मरी म त Come on, Ganga. Do fast. मेरो जम्मै मासतिर खालो गयो
के भयो गाह्रो भयो गाह्रो छोडेको पास गर पिरो भएर अनि यसले पाछेर केही राखेको छैन मेरो त मुख त पानी पास गर्नु न बरु बुढो माथिको छाला सबै हो सकेको मेरो त धेरै छ त यार पानीपुरी खानालाई कहाँ के त्यो लगाइदिन सकिन्छ खाइन पिरो डेन्जर के पानीमा विनर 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 मलाई अलि 20वटा जति थोरै राखिदिनु पर्दैन थियो खाने हो या छ ए सकाम न 13 14 15 16 अरक्क भयो मलाई त पेटमा गएर 34 पिस त खाएछु 34 पिस 34 पिस खाएछु उई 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 जुनकिरी उई उई पासेर अब यसलाई साइड लगाऊँ अब हाम्रो पनिसमेन्टको रोल आउँछ अब टर्न आयो पनिसमेन्टको टर्न आउँछ अब हामी पनिसमेन्टतिर जाँदैछौँ यसलाई चाहिँ सर्लक्क पन्छौँ है त हजुर अब हामी म विनर होइन आजको पानीपुरी च्यालेन्जमा मैले जितेँ मैले खाइसक्यो एक थाल खाएँ मैले पानीपुरी अनि अब बुढोले चाहिँ सक्नु भएन खान आज चाहिँ के छ भने पनिसमेन्टमा बुढोले हामी दुवैजनाले आँखामा पट्टी बान्ने होइन पट्टी बानिसकेपछि अनि यो दही लिएको छु कि मैले यो गुलियो खालको दही लिएको छु पिरो भइरहेछ है अनि यो गुलियो खालको दही छ अनि उहाँले हार्नुभयो नि उहाँले मलाई खुवाउनु पर्छ आज दही खुवाउनु पर्छ बुढो होइन होइन आँखामा पट्टी बानेर आँखा पट्टी बानेर त कसरी खुवाउनु त खुवाउनु न खुवाउनु पऱ्यो नि हजुर अब मजा हुने पर्छ हेर्नुहोस् है मैले खाने कि खुवाइदिनु मैले खाने हो कहाँको मलाई म विनर हो नि त विनरलाई खुवाउने हो क्या हार्ने मान्छे ल हजुर हाम्रो सुरु भयो छाम्न पाइन्छ कि पाइन्न पाइँदैन नि झप्पा झप खुवाउनु ल रेडी हो के पहन फिट्नु ल मैले त चिनी हालेको छु अनि गोलमै पिरो भएर घाम बक्सु सुनिसक्यो छिटो गर्नु क्या भयो भइसक्यो अघि म दिइराखेको छु त कता यता खुवाउनु न कता किन हाँसेछ के खाला भन्दा खुवाइदिनु
कति चम्चा खायो खानु नि कति चम्चा मुखमा खुवाइदिनु न बुढो कति चम्चा खायो कहाँ खानु के मैले खाएको त छैन सकिसक्यो त दही त अहिले मैले फेरि ल खायो बल्ल एक मुख खायो ल अहिले त ठ्याक ठ्याक मुखमा गएछ त मिठो छ दही मिठो छ के को मिठो हुनु त म पोखिसकेपछि मिठो हुन्छ अनि खाएको होइन त तपाईँ यतातिर गयो भने दही त सक्यो त सक्यो रे कचौरा दही सक्यो भयो ल सक्यो दही सक्यो भयो अनि कहाँ गएर सकायो दही सक्यो खोलामै गयो ओहो हजुर हेर्नु त यहाँ अब खोलेर हेर्दाखेरि त यस्तो यहाँ हातमा धेरै जसो सबै दही जति यहाँ मैले त खानै पाएन जम्मा 2 चम्चा खायो है राम्रोसँग के थाहा मैले खुवाइदिएको हो यहाँ दही त यहाँ अनि यहाँ भुइँमा सबै दही जति भुइँमा फालेर यस्तो गर्नु मिल्दैन अलि यही खानु यहाँ जम्मै पोखेर मेरो हातमा ओके हजुर आजको हाम्रो च्यालेन्ज फाइनली इन्डिङ भइसकेको छ कस्तो लाग्यो आजको च्यालेन्ज चाहिँ कमेन्ट गर्नु भने नभुल्नुहोला र जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नुहोला अनि मनको कुराहरू विचारहरू कमेन्ट बक्समा गएर मजाले लेखिदिनु होला है हजुर फेरि अर्को नयाँ भिडियोको साथमा यहाँहरूको माझमा हामी उपस्थित हुनेछौँ तबसम्मको लागि गङ्गा अफिसियल च्यानलबाट बिदा चाहन्छौँ नमस्ते बाई हेभ अ नाइस डे हेभ अ गुड डे अनि बिग लाइक है हजुर